दशमिन हामी यतिखेर बुटवलमा छौँ। एक घन्टामा हेलो सर, डिमान्ड कहाँको छ आजको लागि? भाइको लागि, एकजना भाइको लागि। मान्छेलाई डिल गर्दा कसरी गर्नुहुन्छ? उहाँले के सिकाउनु भएको छ? काम देखाउनु न सर, काम मेन मेन पावर त हेर्नु डलमा रहेछ नि त। त्यो लिस्ट कति धेरै हो? कतिजना पास भयो? मेन मेम्बर हो, मेम्बर होइन भन्नु। अनि शाखा कार्यालय हो? शाखा कार्यालय तपाईँको गएर 76 थियो सर। कहिले 76? यो गएको 76 देखाउनुहोस् त मलाई कागज। यता हामीले क्रोसियाको पनि भेटाइयो, अब एन्डकमा पठाउनु। तपाईँले कम्पनीले एन्डक पठाउँछ, एन्डक कम्पनीमा तपाईँको म्यान पावरको छ डिमान्ड? दशमिन हामी यतिखेर बुटवलमा छौँ। विभिन्न म्यान पावर कम्पनीहरूले अवैध रूपमा कार्यालय सञ्चालन गरेको, नेपाल सरकार वैदेशिक रोजगार विभागबाट अनुमति समेत नलिकन सञ्चालन गरेको भन्ने जानकारी पाइसकेपछि आज हामी बुटवलमा स्ट्रिङ अपरेसनको क्रममा छौँ। सरकारी वैदेशिक रोजगार विभागको सरकारी टोली र हामी आजको यो स्ट्रिङ अपरेसनको क्रममा विभिन्न म्यान पावर कम्पनीका चाहिँ एजेन्टहरूको कार्यालय जहाँ चाहिँ बोर्ड समेत नटाङ्गिकन अन्तर्वार्ता लिने, युवाहरूलाई बटुल्ने जस्ता क्रियाकलाप भइरहेको भन्ने सूचनाको आधारमा यहाँ आइपुगेका छौँ। कतिपय ठाउँमा हामीले जस्ट कार्यालय कहाँ छ भन्ने मात्रै जानकारी लिन खोजिरहेका छौँ भने केही ठाउँमा स्ट्रिङ अपरेसन समेत गरिसकेको अवस्था छ। अब हामी यो बुटवलमा रहेका म्यान पावर कम्पनीका एजेन्ट कार्यालयहरूको सर्च अपरेसनको क्रममा अगाडि बढ्दैछ। तपाईँ आउनु है, क्याब सर भइसक्यो, तपाईँ यता आउनु। अनि मलाई विभागबाट भएको स्वीकृति देखाउनुहोस् न। अहिले त छैन सर, हाम्रो सिधा त कन्सल्टेन्सी छोडेको। अनि चाहिँ तपाईँ कन्सल्टेन्सी भएर वैदेशिक काम गर्नु पाउनुहुन्छ? काम गरिरहेको छ सर हामीले। किन अहिले भर्खरै उहाँसँग कुरा के भयो? होइन, उहाँले त कोही भए पाएर पहिला हाम्रो मन्दिरमा हुँदाखेरि भेट गरेछ, त्यतिखेर तपाईँ भेट भएको थियो, भेट्छु भन्नु। त्यस्तो भएमा चाहिँ गरौँला भनेको छ। बाहिर चाहिँ सर्टिफिकेट वर्किङको पनि छ, मैले काम त छुट्यो, एजेन्ट कार्ड खालि भयो। तपाईँ यहाँ के काम गर्नुहुन्छ? कुन कुन देश पठाउनु? तपाईँहरूले कन्सल्टेन्सी चलाउनलाई इजाजत पाउनु भएको हुन्छ होला, त्यो इजाजत देखाउनुहोस्। तपाईँको अफिस कहाँ छ? यही हो कि सर, सरलाई म एउटा कुरा क्लियर भनिदिउँ होइन, म हामी विभागकै कर्मचारी हुन्छौँ। तपाईँले मलाई नडाट्नु भएको कुरा गर्मी टुमारो टेन्डो लक कतारको सेक्युरिटीको छ 98-57, म कल गर्छु कहिले हो इन्टरभ्यू के हो तपाईँको? यो त न यो विदेश मैले पहिला पठाएको भाइहरू पहिले पठाएको इन्टरभ्यू गर्ने अहिले हुन्छ? त्यस्तो भएमा म भन्छु भनेको भयो, तपाईँलाई कसरी आउँछ भयो भनेर? एजेन्ट हो उहाँ, होइन अब हाम्रो अफिस कहाँ छ? होइन ठिक छ, तपाईँले एजेन्ट गर्न पनि पाउनु, रियल अफिस कहाँ छ? त्यो उहाँले मलाई यसमा मेलमा पासपोर्ट कपी भनेर पठाउनु भयो होइन, अब तपाईँले हामीलाई सहज गर्नु न। होइन होइन, भन्नु तपाईँको अफिस यो यही हो क्या सर? हाम्रो अहिले अब हाम्रो मोबिरा तपाईँको ल्याएन मोबाइल ल्याएको छ, हजुरको नम्बर सेन्ड गरिदिनुहोस्। 19 छ, एक घन्टामा। हेलो सर, डिमान्ड कहाँको छ आजको लागि? भाइको लागि, एकजना भाइको लागि। उसले भने मलाई सुनदिनु न, सरकारी कम्पनीको अरू देश छैन,
यो बोली तपाईँको हो कि होइन? त्यो त मेरो हो फेरि भनेको भने भने मैले त्यस्तो भयो सुन्दैन तपाईँको कुन अफिस हो त यो पठाइदियो अनि यो अफिसले तपाईँ इलेक्ट्रिसियनलाई पठाउँछ त्यस्तो भएमा बस्छौँ भनौँ भयो भनेको तपाईँ कहाँको परिचय छ र भयो भने हाम्रो मोबिराई छ के अहिलेको कुरा नगर्नु तपाईँ अहिले के हो तपाईँको अथवा तपाईँको कहाँ छ यहाँ अफिस कहाँ छ यो बाहिर चाहिँ फोटो खिच्दा छु चौडामा थियो सर पहिला जमानामा सस्तोमा क्लिनर मान्छेलाई डिल गर्दा कसरी गर्नुहुन्छ उहाँले के सिकाउनु भएको छ जे छ रियालिटी भन्नु तपाईँलाई केही हुँदैन तपाईँ एउटा स्टाफ हो होइन तपाईँ स्टाफ हो स्टाफ उहाँले राखेको हो नि त स्टाफ तपाईँलाई के भनेर सिकाउनु भएको छ कोही मान्छे आयो भने के भन्नु आज 23 डिसेम्बर भनेपछि पहिला तपाईँले पढाएको दिपक भनेको तपाईँलाई किन पठाइदियो नि भनेको अहिले जहाँ पनि जसलाई पनि त्यो नेटबाट गएर आन्सर सबैकोमा आउँछ यस्तो कसरी आउँछ हाम्रो हाल्नेले कसरी म्यासेन्जरमा आउँछ मेरो दिपक नाम मेरो होइन सर दिपक भनेको तपाईँको साथीले त्यो ब्याङ्क टाढा छ सर ओके डोन्ट वरी सिधा त छैन प्लिज सर छिटो के भनेर म्यासेज पठाएको छ यो तपाईँको डिमान्ड होइन तपाईँलाई हामीले फोन गरेर फोनको कल रेकर्ड सहितको आएको छौँ क्या हामी लगाउनुहोस् पहिला मेरो मोगिराको हाम्रो शाखा हुँदा हामीले मैले चौडा गरेँ काम देखाउनु न सर काम यो दुईवटा अफिस खोल्नु भएको छ उहाँलाई स्यालेरी दिनुपर्छ काम गर्न अब मेन बारो काम गरिरहेको होला नि त्यही हो होइन पछि अब काठमाडौँले के भन्यो नि बोर्ड झिक अहिले सबैतिर के काम हुन्छ यहाँ डिमान्डहरू लिस्ट नै भयो है यहाँ
कुन मेम्बरहरुको एड न हो कि स्टाफ तपाई के बस्नु होला एकछिन बस्दै गर्नु न न भन्नु त पनि यो कहाँ जानला म चाहिँ बखरा नि नयाँ कहिले नयाँ एक हप्ता एक हप्ता तपाईले के काम गर्न आउनु भयो त्यति नै हो के छ तपाईलाई के भन्छ एडनाकमा जाने कुन कुन हो यो चाहिँ एडनाकमा जाने कुन कुन भन्नु त क्याबेट हाल्नु यो कति पाना हो त प्रिन्ट के त्यत्रो किन निकाले एडनाकमा आरे यो त सबै निमा तामाङ सुनिता हो क्याबेट टिभी छ कति धेरै मान्छे हो त राम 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 22 टा ल ए हो रहेछ आस्ता मेन मेन पावर त यहाँ डलमा रहेछ नि त त्यो लिस्ट कति धेरै हो कति जना पास भए त्यहाँबाट छानेको के हो त्यो त किन छान्नु भएको अक्सफोर्ड इन्टरनेसनल डेभलपमेन्ट होमसर लाइफलाइन गुआर सामापुसी एडभान्स म्यानेजमेन्ट ग्रुप प्याराडाइज नम्बर त्यो उहाँको नम्बर लिस्ट गर्छु है बहिनीहरू गइनजाउ यहाँ बस्नु कहाँ गएको छ पैसा लिने कता हो जफर गर्नुहोस् यो तपाईँको एन्ड्राकेट पासपोर्टहरू किन हो भाइ भाइ काम गरेको म पनि यहाँको स्टाफ हो सर के नाम तपाईँको म त शेरबहादुर राणा यहाँको गएर शाखा प्रमुख त देवेन्द्र राणा हो अहिले बाहिर हुनुहुन्छ यतै हुनुहुन्छ चाह गरौँ भन्ने नै भन्यो नि तपाईँ 980269802 त्यो त बगाएर मेरो नम्बर हो भनेको यहाँ बुटवल पावर कम्पनीको तपाईँ खोल्ने तपाईँ होइन भनेको वाट्सएप खोल्ने तपाईँ होइन हो सर हो कि होइन तपाईँले कसरी चाहिँ बुटवल पावर गर्नुभयो होइन त भन्छ एउटा ग्रुप के ग्रुप खोल्नु भयो भेटघाट तपाईँ मेम्बर हो मेम्बर होइन भन्नु अनि शाखा कार्यालय हो शाखा कार्यालय तपाईँको गएर 76 थियो सर कहिले 76 यो गोवाको 76 देखाउनुहोस् त मलाई 76 76 भएको शाखा कार्यालय देखाउनु होइन अनलाइन बगाएर थियो सर अहिले 77 के अरे तपाईँको ऊ भयो कसरी 76 भयो अनलाइन अहिले 77 हट्यो कसरी पोलिस जमानाको होला कसरी जमाना आएको हुन्छ भनेको सतहत्तर 900 भनेको पुसो होइन मेल त कोकोले पढाउँछ ए यहाँ आउनु पर्यो अफिसमा एकपल्ट सरकारी मान्छे के भन्छ नि हो नाम दिनु लाग्ने कि नाम दिने अफिस हो तपाईँको यो भनेको के मैले भनेको मेन पावर हो अनि लाइसेन्स देखाएको छ नाम है शाखा प्रमुखको उहाँको मेन पावर चाहिँ छ एक्टिभ छ होइन शाखा चाहिँ शाखा त फ्रेन्डसिप छ काठमाडौँ त होला हेलो सर नमस्कार म वैदेशिक रोजगार विभागको कुशल ग्राहक बोल्दैछु अनि यो तपाईँको ब्रान्च कहाँ कहाँ छ सर अहिले त्यो वसुन्धरा बाहेक अरूमा कहीँ ब्रान्च छ कि नै सर ए भन्नाले यो तपाईँको बुटवलको ब्रान्च चाहिँ लिगल्ली हो कि होइन पहिला भन्नाले कहिले कहिलेसम्म कहिलेसम्म पहिला चाहिँ लिगल लियो कहिले पहिला धेरै पहिला होइन अहिले तपाईँको यहाँको शाखा प्रमुखको नाम के हो त देवेन्द्र राणा हो अनि उहाँलाई तपाईँले तलब माथिबाट उहाँ यो अफिसको भाडा कसले तिर्छ त यहाँ चाहिँ तपाईँले त चलाएको हो भनेदेखि त यहाँको भाडा साडा त थाहा होला नि त तपाईँलाई कति छ अफिस कहाँ छ ल सर भन्नु त तपाईँको शाखा कार्यालय कहाँ छ बुटवलमा ठ्याक्कै लोकेसन गरे छ होला भनेपछि त तपाईँ आफैलाई थाहा रहन्छ नि त तपाईँको ब्रान्च अफिस हो कि लाइसेन्स बेचेको अफिस हो सर यो
ब्रान्चै हो भने त तपाईँ माथि हेर विश्व सञ्चालक हो कि होइन तपाईँहरूले यो अवैध शाखा सञ्चालन गरेको अथवा उहाँहरूले आफ्नो खुसीले सञ्चालन गर्नुभएको दुईटा कुरा भएछ वाइफाईको पासवर्ड 2 लाख धरुनीको त तपाईँ एजेन्ट हो 2 लाख धरुनीको त भइसक्यो नि जमानामा अनि तपाईँ अहिले चाहिँ भन्नुहोस् न तपाईँले यसको जिम्मेवारी तपाईँहरूले शाखा खोलेको हो अथवा उहाँहरूले आफू खुसीले शाखा खोलेको हो यहाँ त हामीले क्रोसियाको पनि भेटाइयो अब एन्डनकमा पठाउनु तपाईँले कम्पनीले एन्डनक पठाउँछ एन्डनक कम्पनीमा तपाईँको म्यान पावरको छ डिमान्ड अनि उहाँहरू त एन्डनकबाट पठाएको हजुर हजुर क्रोसियाको छ यहाँ तपाईँको रिभरहरूको पनि आइरहेको छ अरू अरू पनि देखिरहेको छ हामीले मेलहरू विभिन्न म्यानपावरहरूको देखिएको छ यो अब तपाईँ जिम्मेवारी यसको तपाईँले लिने अथवा उहाँहरूले आफू खुसीले चलाएको त्यही त भनेको यो तपाईँको अहिले ब्रान्च हो कि होइन त्यति कुरा भन्दैन नि मलाई दुई शब्दमा ब्रान्च हो भने हामीले त्यही अनुसारको फेरि मुचुकुला गर्नु पऱ्यो होइन अब ब्रान्च होइन तपाईँहरूसँग रिलेटेड होइन भने हामीले त्यही अनुसारको फेरि मुचुकुला तयार गर्नु पऱ्यो नियम राखिसकेपछि तपाईँहरूले अहिले सञ्चालन गर्नलाई चाहिँ दिएको होइन होइन यो भनेपछि मैले उहाँहरूलाई व्यक्तिगत रूपमै गर्दा हुन्छ नि होइन यहाँबाट तपाईँहरूले यहाँ उहाँहरूलाई स्यालेरी पे गर्नुहुन्न नि होइन ल उहाँले भन्ने कुरा भनिदिनु भयो अब भन्नु त भयो त के अरे अब के अरे तपाईँको चाहिँ के अरे मेन पावर थियो पहिला भएर अहिले हुनु धेरै फरक हो नि सर एकजना मेन पावर थियो भन्दैमा सधैँ हुन्छ र सुन्नुहोस् सुन्नुहोस् न मलाई भन्नुहोस् तपाईँको कम्पनीले फ्रेन्डसिप हो भने एन्डकमा एन्डक भनेको लिडिङ म्यान पावरबाट आएर आएको छ अहिले होइन तपाईँले कसरी चाहिँ लिडिङ म्यान पावरको चाहिँ इन्टरभ्यू गराउनु भयो अथवा भनेर पासपोर्ट कलेक्सन पासपोर्ट कसरी कलेक्सन गर्नुभयो केटाहरूको लिस्ट चाहिँ किन तयार गर्नुभयो खै नभन्नु न तपाईँले त गर्ने तपाईँ नि हामीलाई थाहा हुन्छ त मैले सुनिरहेको छु तपाईँलाई है तपाईँको म्यान पावर हो फ्रेन्डसिप थियो अनि अफिस चाहिँ किन बन्द गर्नुहुन्न स्टाफ किन राखेर काम गर्नुभयो तपाईँहरूको चाहिँ स्वीकृति भइसकेपछि किन यहाँ राख्नु स्वीकृति बढाउनतिर स्वीकृति बढाउन कानुनी प्रक्रिया तपाईँको हेड अफिसले नै होइन भनिरहेको छ त होइन तपाईँ यहाँको बुटवल ग्रुप तपाईँको वाट्सएप खोलिरहनु मेन मान्छे तपाईँ अब त्यस्तो ग्रुप त सर अब कति छ ग्रुप किन खोल्नु भयो भने त्यो ग्रुपबाटै त हो सामाजिक सञ्जालबाट विज्ञापन गर्ने तपाईँ मेन मान्छे अनि सामाजिक सञ्जाल भन्नाले त तपाईँको त्यो फेसबुक सेसबुक हुन्छ कि फेसबुकमा त्यही त नि तपाईँ विदेश लान्छु भनेर चाहिँ किन फेस तपाईँ आफ्नो पेज बनाउने हो कि वाट्सएप ग्रुपमा चाहिँ अरू अरू केटाहरूलाई चाहिँ किन तपाईँ एड गर्ने त्यसलाई के भन्नुहुन्छ अनि तपाईँ क्रोसिया कसरी पठाउनुहुन्छ त मलाई हाल्नु क्रोसिया पठाइयो त त्यो त अब के अरे राखियो होला किन राखियो होला राखियो होला ए तपाईँले छोडिसक्नुभयो अनि तपाईँ तपाईँले छोड्दाखेरि अफिस कहाँ थियो तपाईँले छोड्दाखेरि अफिस कहाँ थियो अनि तपाईँले कसरी छोड्नुहुन्छ त अनि तपाईँलाई हेड अफिसले किनभने हेड अफिसलाई राजीनामा बुझाउनु भयो अथवा के छ फेरि छोडेको जस्तै नभन्नु न तपाईँ आफैले भन्नुहुन्छ लकडाउनपछि फेरि म त्यहाँ जिम्मेवार छैन भन्नु भन्नुहुन्छ के हो त्यो पुरै बुझ्नु भयो यो गङ्गा मिलन भनेको को हो तपाईँहरूको ग्रुप कहाँ छ खोइ कतिवटा छ सर त्यहाँ ग्रुपहरू त सबै हेरेर भोरी हो यसलाई के भन्छ टममा भन्दा आइहाल्छ नि यो पनि भयो होइन तपाईँको वाट्सएप ग्रुप त कति छ कति हो एउटाको म हो भनौँ न यहाँको के तपाईँको काठमाडौँको त कति छ कति एडमिनहरू अरू अरू पनि होला
है अरुअर भी होरले आपको तरीका खोले हो तो छुट्टे कुरा भो है तर मैं एटा ग्रुप खोले तो यथार्थ होना सर तर तर सुन न तर तब भाग में तो क्या काठमंडू में गए तब ये भाइबर ग्रुप और व्हाट्सएप ग्रुप तो कति मेन पावर का है पोर्ट नंबर पद फाइल थाने फ्रेंडशिप अफिशियल कागजात फाइल थाने हाई नोटबुक पहिलो रंग को थान एक लैपटप यहाँ यो हाम्रो हो यो हाम्रो हो ल यो साँचो लाउनु हैन त्यो उहाँले एउटा लेख्नु त विभागमा जुन बिलाई समेत उपस्थित हुनेछु भनेर कन्ट्याक्ट नम्बर उहाँको लाइसेन्स ३ बुझ्थे चार सबै मिलाएको मेन पर्दो रहेछ कि